दुईजना तल घरमा बस्ने त्यो त राम्रो होइन नि त्यस मेरो घर अगाडि शक्तिराज शक्तिराज गुन्डा होइन शक्तिराज फटा होइन नि त हिसाब हामी त बच्चादेखिको साथी हो हामी हाम्रो ठाउँको मान्छे हो नि त सर तर शक्तिराजको घरमा त्यसरी घेर्नु चाहिँ राम्रो होइन क्या हजुरहरू ड्रेस ड्रेसमा आउनु खुसी लाग्यो क्या एकदम सन्तुष्ट छौँ हामी बिहान हामीले पनि थाहा पाएको छैन अरूले भनेपछि यसलाई हो रहेछ उसले त हामीलाई भरे काट साढे सात बजीले उसले हामीले त म यो भनेर काटिनु जरुरी छैन तर किन दिनुहोस् भन्ने हामीले उहाँलाई खोजी खोजी उहाँलाई हामीले हात हालेर के गर्नु तपाईँ फेरि अरू विवादै नगर्नुहोस् हामी त उहाँलाई खोज्न आयो तपाईँ घरमा भेटिनु भएन ठिक छ त्रास नपरिदिनु त्यति हो हामी चाहेको खुसी भयो क्याउने मान्छेहरू त्यो हिसाबले नआइदियोस् रात लिन आएको यहाँ रात भन्नु म यही ठाउँको मान्छे रात भन्नु भएन सर प्रहरी जनता एउटै हो त्यो पनि ठिकै हो सर एउटा प्रश्न एउटा हाम्रो घर घरमा रात लिन आएको भनेर सुरक्षा दिन आएको कि रात लिन आएको शक्तिराज गुन्डा हो यो तपाईँको घरमा होइन सर ज्ञानेन्द्र साई बसेको भन्ने हजुर यो प्रहरीले चाहिँ जब यो मतलब एउटा साधारण जनतामा त एउटा अभियान त हो नि त उहाँलाई गिरफ्तार गर्नको लागि साधारणतय साधारण रूपमा आए पनि हुन्थ्यो बिहानैदेखि बिहानदेखि चाहिँ सिआइडी खटाएर होइन ओसामा बिन लादेनलाई लाला मार्ला यस्तो धम्की दिएर किन खोजेको हो त्यही भयो साढे सात बजीदेखिको त्यसमा अघि नै एकजनाको आइडी पनि खोज्यौँ हामीले के को लागि आउनुभयो ल हेरौँ तपाईँको भन्दाखेरि उहाँले आइडी देखाउनु भयो यो ज्ञानेन्द्र साई अनि अघि प्राइभेट गाडी पनि आएको थियो प्राइभेट गाडी आउने तपाईँ चिन्नुहुन्छ को हो त्यही हो चिन्दिनँ त्यही नचिनेर त उहाँको आइडी खोज्यो नि तपाईँ भनेर त्यो प्राइभेट नम्बर गाडी हेर्नुहोस् है यसरी आज न गुन्डा हो नचाहिने यिनीहरू चाहिँ नि गोली ठोक्न आएको हो केही पत्तै पाउन सकेन हामीले अहिले त्यसमाथि यिनीहरू त्यो सिआइडी भन्ने थाहा नपाएर मेरो घर अगाडि आउँदा मैले यिनीहरूलाई जे पनि गर्न सक्थेँ नि होइन मैले जे पनि गर्न सक्थेँ त्यो गरेर फेरि मलाई अरेस्ट गर्ने यिनीहरूले मेरो घर अगाडि आएर यिनीहरूले किन चाहिँ मेरो घर मात्रै हेरिरहन्छ त यिनीहरूले ल भन्नुहोस् मेरो घर अगाडि अधिकारी यिनीहरूले छ यिनीहरूले आएर सिधै सोधै हुन्छ नि त ज्ञानेश साई यहाँ बस्छ अरे ज्ञानेश साईको लागि हामी आएको भनेर किन यो कहिले यता घुम्ने कहिले यता घुम्ने गर्छ किन अनि म रात लिन आएको भन्ने लैजा भनिदिएको मैले एकबाट चामल लैजा भनिदिएको फेरि लगेन हेर्नुहोस् भनेपछि अब यो गर्नु खोजे यिनीहरूले के त यो लफडा भनेको केमा निक्लेको भनेपछि अस्ति हामीले चामल बाँड्दै गएको थियौँ जहाँ हामी उसमा स्वयम्भूमा पुग्यौँ स्वयम्भूमा पुगेपछि सिडियोको फोन आयो सिडियोको फोनमा सिडियोले ज्ञानेन्द्र सरलाई के भनेको थियो भने जनता सबै तैँले पालिहाल्छ भने उसको अशब्द यही नै हो यो नराम्रो शब्द यो नराम्रो शब्द बोले भएर उहाँले उहाँ ट्याकको फेसबुकबाट सिडियोको नम्बर यति हो ल जनता हो के गर्नुपर्छ गर भन्दाखेरि जनतालाई अधिकार दिँदाखेरि जनताले अहिले उहाँलाई सामाजिक सञ्जालमा चाहिने नचाहिने त भने त्यसमाथि पनि रातले सरकार त हाम्रो होस् ले भन्दाखेरि कहिले उसलाई देखाइदिने कहिले उसलाई देखाइदिने कहिले उसलाई देखाइदिने कहिले उसलाई देखाइदिने हेर्नुहोस् अहिले यो न्यु भनेको यही नै हो तर हामी उहाँलाई समाउन कुनै हालत पनि दिँदैनौँ कुनै हालत पनि समाउनु दिँदैनौँ ल इगो हट भएको उहाँलाई समाएछ भनी त्यस पछाडि के हुन्छ देशमा भन्ने कुरो
त्यो उहाँहरूले बुझ्नुहुन्छ। जनता रगत अब जनता रगत बगाउन पनि तयार छ, यी भ्रष्टाचारीहरू देखेर जनता धेरै नै ऊ भइसक्यो। हेर्नुहोस् अब ज्ञानेन्द्र साईलाई कथङकाल समाएर लग्यो भने अब जनता अगाडि तपाईँको रगत बगाउन चाहन्छ, तयार छ। हामीले पनि धेरै धेरैभन्दा धेरै क्राइम केसहरू देखाएको छौँ, तर त्यहाँ पनि यसरी प्राइभेट गाडी लिएर चाहिँ कुनै पनि प्रहरी पुगेको हामीले देखाएको छैनौँ। यो एकदमै निन्दनीय विषय छ प्रहरीको लागि पनि, कसैलाई पनि प्राइभेटली कसैको घर घेरमा बिहानैदेखि पठाएर एउटा आतङ्कवादीको शैलीमा आउनु चाहिँ एकदम निन्दनीय विषय छ प्रहरीको लागि, यो म पनि भन्न चाहन्छु। र तपाईँहरूलाई हामी घर देखाउँछौँ एकैछिनमा, कुन चाहिँ घरमा चाहिँ ज्ञानेन्द्र साई बस्नु भएको भनेको थियो त्यो घर हामी तपाईँहरूलाई देखाउँदै जाँदैछौँ। घर हेर्नुहोला, आज बिहानै 7 बजेदेखि चाहिँ ज्ञानेन्द्र साईलाई गिरफ्तार गर्न भनेर चाहिँ प्रहरीले हजुरको शक्तिराज साई ठकुरीज्यूको घर चाहिँ घेरा हालिरहेको छ। उहाँको घरमा चाहिँ ज्ञानेन्द्र साई बस्दै आउनु भएको थियो भन्ने जानकारी छ, तर अहिले उहाँ ज्ञानेन्द्र साईजी उहाँको घरमा हुनुहुन्न भन्ने खबर हामीले पाएको छ। र ऊ त्यो घर देख्न सक्नुहुन्छ, त्यो गाडी पार्क गरिरहेको घर छ, म तपाईँहरूलाई देखाएँ। म अझै पनि भन्छु कि लकडाउन पछाडि अझै पनि म राख्छु ज्ञानेन्द्र साईलाई मेरै घरमा, र म हेर्छु कसले के गर्दो रहेछन्। ज्ञानेन्द्र साईले गरेको अपराध चाहिँ के हो, अपराध चाहिँ के हो यो पुष्टि गर। हजुर यो घर देख्न सक्नुहुन्छ, यही घर हो, यही घरमा ज्ञानेन्द्र साई बस्नु भएको यसरी बिहानैदेखि आएर तर्साउने शैलीमा चाहिँ प्रहरीले यहाँनिर दादागिरी देखाइरहेको भनेर यहाँ शक्तिज्यूले र स्थानीयहरूले सम्पूर्ण यति रिस पनि उठाएको थियो हजुरको, होइन हम्मर ल्याएर टाउका हान्ने जस्तो पनि रिस उठाएको थियो, किनभने मान्छे चिन्दैन प्रहरी पोसाकमा आएको बे यस सरहरू आउनु भएको रहेछ भनेर, सुरक्षा सरहरू आउनु भएको रहेछ भनेर हामी के को लागि आउनु भनेर सोध्यौँ होला। तर यसरी गुन्डाको शैली लिएर घर घुम्न चाहिँ अब दिनेवाला छैनौँ, जसले पायो अब त्यसले हामी हानिदिन्छौँ। ल यो चाहिँ मैले बोल्ने हजुर पक्कै पनि 3 करोड नेपालीका अहिलेका ढुकढुकी जस्तै अहिलेको अवस्थामा पनि आफ्नो नसोचिकन राहत वितरण गरेर बसिराख्नु भएको थियो ज्ञानेन्द्र साईजी, उहाँलाई गिरफ्तार गर्नुपर्ने अवस्था कसरी आइपऱ्यो त्यो हामी पक्कै जान्ने नै छौँ। र एरेस्ट वारेन्ट बिना प्रहरी आएको छ पक्कै पनि होइन सर। आज बिहान यस्तो फोन आयो, यो मुटु अहिलेसम्म पनि तपाईँको भगानु भएर रोइरहेको छ सर। एकजना लेडिज मान्छेले बिहानको छाक त टाढी सर, अहिले बेलुकाको छाक टाढी मेरो छैन, हजुरहरू आउनुहुन्छ भनेर यो बाटोमा हेर्दा हेर्दा पनि हजुरहरू आउनु भएन सर। अब मैले बेलुकाको चाहिँ छाक कसरी टाढ्ने भनेर यो फोन गर्दाखेरि यो आँखामा यति रोएको छ सर, त्यो हामीलाई मात्रै थाहा छ। र अर्को कुरो म के भन्छु भने देश विदेशमा रहेका आफूले नखाई लगिहालेन सर, कुनै पनि नागरिक भोको नराख्नु होला, छेउ कुना हेरेर हजुरले बाँड्नु होला भनेर हामीले त्यो रात बाँड्न सुरु गरेको हौँ। यो रात बाँड्दाखेरि सरकारलाई यति टेन्सन भयो अब त 60% मान्छे जनता त ज्ञानेन्द्र साईले लगिनिसक्यो, अब यसले 40% पनि लाने भयो र यसले हामीले चाहिँ खत्तम बनाउने भयो भने यो सरकारको चलखेल हो। यसलाई लकडाउन सिद्धे पछाडि जनताको पावर नागरिकको पावर देख्छ यो सरकारले। हजुर अब के छ भन्नुहुन्छ भने होइन ज्ञानेन्द्र साईले अपराध के गर्नुभएको थियो होइन, र कसैलाई पक्रिनुभन्दा अगाडि होइन उहाँले के अपराध गर्नुभएको छ भनेर पक्राउ पूर्जीमा उल्लेखित गर्नुपर्छ है पर्दैन, बिना कारण होइन कसैलाई पक्रिने होइन आशंका गर्ने अरूको घर घेराउ गर्ने यो निन्दनीय कुरा हो। तपाईँ होइन बिहान कति बजीदेखि भन्नुभयो तपाईँले? 7:30 बजीदेखि 7:30 बजीदेखिको आयो ड्रेसमा कि ड्रेसमा होइन आउट ड्रेसमा दुईजना केटाहरू, उनीहरू पुलिस हो भन्ने थाहा छैन है? पुलिस भन्ने थाहा नै छैन हामीलाई। अनि रातमा अनि एकजना मेरो छिमेकी भाइले सोद्धाखेरि म रात लिन आएको फलान शक्ति घर कहाँ हो, शक्तिले रात बाँडिएको छ अरे भन्नुभयो अरे, अनि तर शक्ति घर उता पछाडिसँग देखाएपछि अनि डेरि अब रात लानु पऱ्यो भनेर रा अनि त्यो भाइले चाहिँ रात लाने जस्तो अनुहारै छैन अरे, अनि यतातिर हाम्रो घर हेरिरहेको छ अनि म हेरिरहेको छु अब किन मेरो घरतिर हेर्छ भनेर, अब मलाई त दुईजना केटाहरू घुम्दाखेरि त डर भयो नि त अलि, अब आई मान्छे बस्यो घरमा अब पुलिसको ड्रेसमा आएको भए पो हामीलाई चाहिँ सुरक्षा दिन आएको भन्ने हामीले चाहिँ हुन्छ, अब त्यस्तो ड्रेसमा आएको छ हामीले कसरी चिनिन बोकेर आएको छ त्यस्तो मलाई के थाहा, जे पनि हामीले त सोच्नु पऱ्यो नि परेन अब। अनि मलाई सोद्धाखेरि उसले चाहिँ आफ्नो आइडेन्टी कार्ड देखाउनै मानेको थिएन, अनि मेरो यहाँ सर एकजना हुनुहुन्छ जेसी सर, उहाँले के रेपछि अनि मेरो आइडेन्टी कार्ड छ सर भनेर उहाँले देखाएपछि अनि त्यहाँबाट बल्ल अनि चाहिदियोस् भने हामीले कुरा बुझ्यौँ।